नमस्कार। यो आवाज, यो प्रस्तुति अनि यो शैली म नवीन गुरु। सन् 2023 को पहिलो दिन अब यहाँलाई मेरो प्रण सुनाउन चाहन्छु। केही दिन अगाडि साधारण सभा हुनै लागेको बेला जब हामी युवालाई यस सभामा बोलाइयो र हामीले प्रश्न गर्यौँ आर्थिक पारदर्शिताको, हामीले प्रश्न गर्यौँ जिम्मेवारिताको, यो मन्दिर व्यवस्थापन समितिका अध्यक्ष स्वयं भन्नुहुन्छ भ्रष्टाचारको छानबिन होस्। राजीनामा दिइसक्नुभएका पूर्व कोषाध्यक्ष भन्छन् भ्रष्टाचार भएकै छ। र सहसचिव राजन न्यौपाने भन्छन् रङ रोगनमा भ्रष्टाचार भएको छैन, भएको भए प्रमाण पुगे र त्यसको दोषी आफू ठहरिए कालो मसु दलेर मलाई पुरै बजार परिक्रमा गराउनु भनेर सहसचिव राजन न्यौपाने भन्छन्। त्यही दिन सचिव गोविन्द कोइराला भने अनुपस्थित रहन्छ। अब मेरो प्रश्न, जिम्मेवारी लिएर संस्थामा, त्यो पनि सार्वजनिक र मन्दिर जस्तो पवित्र स्थलको संस्थामा बसिसकेपछि तिनलाई प्रश्न गर्नु जनताको अधिकार हुन्छ कि हुँदैन? म भन्छु, एउटा पत्रकार मात्र नभएर, एउटा सामाजिक अभियन्ता मात्र नभएर, यस वडाका एउटा सुपुत्र भएको नाताले म प्रश्नसँग भन्छु, यदि सार्वजनिक पद धारण गरेका व्यक्तिलाई तपाईँ प्रश्न गर्न चाहनुहुन्छ भने प्रश्नसँग मज्जासँग पाउनुहुन्छ। अझ म जोड दिएर भन्छु, कानको जाली फुट्नेदेखि मनको ढ्याङ्ग्रो बस्नेसम्म गरी तपाईँले प्रश्न सोध्न पाउनुहुनेछ। यो मेरो मान्छे, यो हाम्रो पार्टीको मान्छे, यो हाम्रो समुदायको मान्छे, यो हाम्रो जातको मान्छे, यो हाम्रो क्षेत्रको मान्छे, वा यो मेरो मान्छे भनेर भ्रष्टाचारीलाई च्याप्ने दिन गए र त्यो हुँदैन। यदि भ्रष्टाचार भएको छ र त्यो भ्रष्टाचारमा यदि कुनै नाम मुछिन पुग्यो र त्यो प्रमाणित भयो भने ती भ्रष्टाचारीलाई हामीले कानुन सम्मत सजाय दिनुपर्छ र सामाजिक सजाय पनि होस् त्यस्ताहरूलाई म भन्छु। आजको दिन म प्रण गर्न चाहन्छु, म चिच्याई चिच्याई तिनको कानको जाली फुट्ने गरी मात्र नभई मनको ढ्याङ्ग्रो बस्ने गरी प्रश्न सोध्नेछु। यो पवित्र मन्दिरको स्थलबाट भन्दैछु, पवित्र शिव मन्दिरको यहाँको आर्थिक हिनामिना भएको छ भने त्यो आर्थिक हिनामिना निकाल्ने जिम्मा अब युवाले लिन्छ र त्यसको नेतृत्व हामी युवाले गर्नेछौँ। मन्दिरको घन्टीलाई साक्षी राखेर भन्छु, मन्दिरको यो पछाडिपट्टि शिवको लिङ्गलाई म साक्षी राखेर भन्छु, यसको निम्ति म कसैसँग झुक्ने छुइनँ, कसैसँग डराउने छुइनँ। र यदि तपाईँको पैसा, तपाईँको रकम हिनामिना भएको शङ्का लागेमा कृपया हामीलाई फोन गर्नुहोस्। अन्तिममा म सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी र छोराछोरीहरूलाई आग्रह गर्न चाहन्छु, मन्दिर साझा हो, यो हाम्रो हो, हामीले बनाएका हो, यहाँ एक रति एक पैसा कसैले हिनामिना गर्न पाउने छैनन् र दिनुहुन्न। त्यसका निम्ति तपाईँको आवाज बुलन्द होस् र यो आवाजमा तपाईँको आवाज साथ होस्। नमस्ते, शुभरात्री।